नमस्ते साथीहरू, आज चाहिँ मैले क्युराबाट चाहिँ तपाईँले कसरी पैसा कमाउन सक्नुहुन्छ सामान्य क्वेसन एन्सरहरू गरेर पनि भनेर यसको बारेमा डिटेलमा भिडियो लिएर आएको छु। मैले यहाँनिर चाहिँ एउटा ब्राउजर ओपन गरेर यहाँनिर चाहिँ मैले क्युरा.com हानेर यो वेबसाइट खोलेको छु। तपाईँले यसलाई सबैभन्दा पहिले लगइन गर्नुपर्ने हुन्छ। जब मैले यहाँनिर विथ गुगलबाट चाहिँ मैले कन्टिन्यूमा क्लिक गरेँ साथीहरू। यहाँनिर चाहिँ दुईवटा इमेल मेरा देखाएका छन्, 2-3वटा। यो मेरो इमेल हो। तपाईँले नयाँ इमेल राख्नु होला यहाँनिर। मैले यस इमेललाई सिम्पली हटाइदिएँ यहाँनिर। तपाईँले यसलाई हटाउनु होला र यहाँ तपाईँले आफ्नो इमेल आइडी हान्नु होला। मैले यहाँनिर इमेल आइडी जस्ट लगइन गरेँ हान्न गइरहेको छु। तपाईँले आफ्नो इमेल आइडी हान्नु होला। इमेल आइडी हानिसके पछाडि चाहिँ तपाईँले सिम्पली नेक्स्ट बटनमा चाहिँ क्लिक गर्नु होला। मैले यहाँनिर नेक्स्ट बटनमा क्लिक गरिदिएँ। अब त्यसपछि यहाँनिर चाहिँ तपाईँले आफ्नो इमेल आइडीको पासवर्ड चाहिँ हान्नुपर्ने हुन्छ। पासवर्ड हान्नु होला। मैले यहाँनिर आफ्नो इमेल आइडीको पासवर्ड हानेँ र नेक्स्ट बटनमा क्लिक गरिदिएँ। यहाँ मेरो 2 स्टेप भेरिफिकेसन छ। मैले यहाँनिर चाहिँ मोबाइलमा आएको नोटिफिकेसनलाई मैले क्लिक गरेँ र यहाँनिर चाहिँ कोड हानेर मैले 2 स्टेप भेरिफिकेसनलाई चाहिँ अन गरिदिएको छु। देख्न सक्नुहुन्छ मैले अन गरिदिएँ। त्यस पछाडि यहाँनिर चाहिँ सेभ गर भनेको छ। मैले नो थ्याङ्क्समा नो क्लिक गरेँ, ओके गर्दैन। यसलाई पनि कन्टिन्यू गरिदिएँ। अब तपाईँले यसरी कन्टिन्यू गर्दै जान सक्नुहुन्छ। अब त्यस पछाडि चाहिँ तपाईँले यहाँनिर चाहिँ अब एउटा स्टेपमा तपाईँले 5वटा आफूलाई मनपर्ने चिज चाहिँ यहाँनिर छान्नु होला। वाट आर द इन्ट्रेस्ट भन्छ। तपाईँले 5वटा जुन जुन मनपर्छ त्योमा तपाईँले सिम्पली क्लिक गर्दै जानु होला। ठिक लगाउँदै जानु होला। जो मनपर्छ तपाईँले त्यसमा लगाउन सक्नुहुन्छ तपाईँको मर्जीले। त्यसपछि सिम्पली नेक्स्ट बटनमा क्लिक गरिदिनु होला। अब तपाईँले यहाँनिर चाहिँ भाषा चाहिँ तपाईँले कुन भाषा अर्थात् देश कुन हो तपाईँले त्यो सिलेक्ट गर्न सक्नुहुन्छ। 1 लास्ट स्टेप भन्छ यहाँनिर। मैले यहाँनिर जस्ट हिन्दी सिलेक्ट गरेँ। तपाईँले कुनै पनि छान्न सक्नुहुन्छ। त्यस पछाडि डन गरिदिएँ। अब तपाईँले यहाँनिर चाहिँ खोल्नलाई मेरो नेट स्लो छ, देख्न सक्नुहुन्छ। मेरो क्युरा चाहिँ खोलेर आइसकेको छ। यहाँनिर देख्न सक्नुहुन्छ यो बटन रहेको छ। यो मेरो इमेल आइडीको भएको हुनाले चाहिँ अगाडि इमेल आइडीको अप्सन भएको हुनाले चाहिँ यसरी आएको छ। तपाईँले नेपालमा पनि क्युरालाई चाहिँ मोनिटाइज गरेर चाहिँ देख्न सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ यहाँ मोनिटाइजेसनको अप्सन आएको छ। तपाईँले यो फेसबुक जस्तै हो साथीहरू। तपाईँले फेसबुकको पेज बनाएको जसरी पैसा कमाउन जसरी नै कमाउन यसबाट पनि सक्नुहुन्छ। तपाईँलाई मैले यसको बारेमा स्टेप बाई स्टेप बताउने छु। यहाँनिर चाहिँ मैले सिलेक्ट योर रेसिडेन्ट भन्छ। यहाँनिर चाहिँ मैले कन्ट्री सिलेक्ट गर्न गइरहेको छु। तपाईँले यहाँनिर चाहिँ नेपाल सिलेक्ट नगर्नु होला साथीहरू। नेपालमा चाहिँ यसको मोनिटाइजेसन हुँदैन। तपाईँले नेपाल सिलेक्ट गर्ने बित्तिकै मोनिटाइजेसनको अप्सन नै गायब भइहाल्छ। त्यसैले गर्दा तपाईँले अन्य जुन देशमा चाहिँ यसको अभाइलेबल छ त्यहीलाई सिलेक्ट गर्न। मैले सिम्पली यहाँनिर इन्डिया सिलेक्ट गरेँ र सबमिट बटनमा क्लिक गरेँ। यहाँनिर चाहिँ भनेको छ क्रिएटिङ स्पेस भन्छ। तपाईँले आफ्नो स्पेस चाहिँ बनाउनु होला। यहाँनिर तपाईँले नेपाल चाहिँ सिलेक्ट नगर्नु होला भुलेर पनि। त्यस पछाडि यहाँ स्पेस आएको छ सडिक्षा केसी स्पेस भनेर आएको छ। यो स्पेस चाहिँ बनाउनु पर्ने हुन्छ। यहाँ ब्रिफिङ डिस्क्रिप्सन भन्छ। तपाईँले इन्क्लुडिङ अफिलियोड्स भन्छ। तपाईँले केही शब्दमा चाहिँ लेख्नुहोस् आफ्नो बारेमा, अर्थात् यसको बारेमा चाहिँ तपाईँले लेख्नु होला, जोइन गर्दा होला भन्छ। मैले यहाँनिर सिम्पली मैले धेरै लेख्न चाहेन, पछि एडिट गर्न सकिन्छ। मैले यहाँनिर जस्तो हाई भिरस लेखेँ। त्यस पछाडि मैले सिम्पली क्यारेक्ट बटनमा चाहिँ क्लिक गरिदिएँ। अनि त्यस पछाडि यहाँनिर चाहिँ आएको छ। अब तपाईँले अप्सन यहाँ प्रिभ्युस स्किप भन्ने छ। तपाईँले कुनै यहाँ अरू पढ्न सक्नुहुन्छ। भिन्न अप्सनहरू छन्। नो सजेसन मैले यहाँनिर चाहिँ इन्भाइट कन्ट्रिब्युट अफ द सदिक्षा केसी स्पेस भन्छ। अनि contributors can add a content to the space. Inviting more contributors can भन्छ। मैले सिम्पली यसलाई स्किप गरिदिएँ। त्यस पछाडि चाहिँ यहाँ अब केही समय लाग्छ। मेरो माथि सुरु भइसकेको छ, नेट अलि स्लो भएकोले। अब हाम्रो यो स्पेस चाहिँ क्रिएट भइसकेको छ। अब हामी अर्को पेजमा आइसकेका छौँ। यहाँनिर चाहिँ तपाईँलाई भनेको छ यहाँ विभिन्न किसिमका छन्, तपाईँले पढ्न सक्नुहुन्छ। अब गेट स्ट्यान्डर्ड गरौँ। अब गेट स्ट्यान्डर्डमा क्लिक गरिसके पछाडि हामीले यसलाई सेटअप गरौँ। मैले सिम्पली सेटअपमा क्लिक गरेँ। अब यहाँनिर चाहिँ तपाईँको महत्त्वपूर्ण विषय हुन्छ।
स्पेस डिस्क्रिप्सन भन्छ तपाईले जहाँबाट चाहिँ पैसा कमाउन चाहनुहुन्छ त्यहाँ प्रोग्राम भनेको छ स्पेस मोनेटाइजेसन प्रोग्राम भनेको छ। हामीले कमाउने भनेको एड रेभेन्यू सेयरिङबाट मात्रै हो। माथिका दुईवटालाई चाहिँ तपाईले चुज गर्नु पर्दैन, तपाईले नेक्स्ट गर्नु होला पहिले। त्यस पछाडि यहाँ माथि भनेको छ सुरुको देख्नुहुन्छ स्पेस सब्सक्रिप्सन भन्छ। तपाईले यहाँ चाहिँ सब्सक्रिप्सनबाट चाहिँ तपाईले पैसा कमाउन चाहनुहुन्छ अर्थात् तपाईको सब्सक्राइबरहरू धेरै छन् भने चाहिँ तपाईले यबाट पनि पैसा कमाउन सक्नुहुन्छ पछि। तर नयाँ भएको हुनाले चाहिँ हामी एड्स रेभेन्यूबाट मात्रै गर्नेछौँ, यसले स्किप गरिदिउँ। त्यसपछि अर्को छ क्युरा प्लस रेभेन्यू सेयरिङ भन्छ। सेयरिङबाट पनि तपाईले अर्न गर्न सक्नुहुन्छ, मनी फ्रम भ्यू अर्न भन्छ, भ्यूहरूबाट पनि पैसा कमाउन सक्नुहुन्छ भन्छ। हामीले यो गरेनौँ। त्यसपछि हामीले एड्स रेभेन्यू सेयरिङलाई चाहिँ ठ्याक्कै इनेबलमा क्लिक गरिदिउँ। यसरी इनेबलमा क्लिक गरिसके पछाडि चाहिँ अब गो टु क्लिक भइसकेको छ, गो टु मैले माई स्पेसमा क्लिक गरिदिएँ। देख्न सक्नुहुन्छ हामी आफ्नो स्पेसमा आइपुगेका छौँ। यो हामीले स्पेस बनाएका छौँ। यहाँ हामीले पछाडि ब्यानरहरू राख्न सक्छौँ। यसको इन्टरफेस यस्तो देखेको छ। तल देख्न सक्नुहुन्छ पिपुल अर्न सेटिङ विभिन्न किसिमको अप्सन तल छन्। यहाँ तपाईले आइकनहरू चेन्ज गर्न सक्नुहुन्छ। यसले म चेन्ज गरेर देखाइदिन्छु। यहाँ होम पेजमा आउनु होला। होम पेजमा यस्तो छ। अब तपाईले यहाँबाट चाहिँ स्पेसमा जानलाई चाहिँ के गर्नुपर्ने हुन्छ भने पछाडि चाहिँ सिम्पल्ली यसमा क्लिक गर्नुलाई स्पेसमा, त्यस पछाडि तल देख्न सक्नुहुन्छ सदिक्षा स्पेस भन्ने छ हामीले बनाएको एडमिन भनेर आएको छ। यसमा क्लिक गर्नुहोला। अब यसमा क्लिक गर्ने बित्तिकै फेरि हामी सोही अप्सनमा आइपुगेका छौँ। अब यहाँनिर चाहिँ तपाईले यतापट्टि विभिन्न अप्सनहरू देख्न सक्नुहुन्छ। हामीले चाहिँ यहाँ माथिको आइकनहरू र ब्यानरहरूलाई चेन्ज गर्नु छ। मैले यसैले सेटिङमा गएँ, तपाईँले अरू पनि एडिट गर्न सक्नुहुन्छ त्यहाँबाट। मैले सिम्पली सेटिङमा क्लिक गरिदिएँ अहिले। अब सेटिङमा क्लिक गरिसके पछाडि चाहिँ यहाँ यस्तो खालको इन्टरफेस खुल्यो। अब त्यसपछि थोरै तलतिर आउँ। यहाँ माथि देख्न सक्नुहुन्छ स्पेस कलर भन्ने छ। तपाईले यहाँ अरू पनि देख्न सक्नुहुन्छ विभिन्न किसिमको अप्सनहरू छन्। मैले यहाँनिर चाहिँ चेन्ज गर्न खोजेको यहाँ युआरएल पनि छ, युआरएल पनि मिलेको छ। अनि स्पेस कलर पनि तपाईले यहाँबाट चाहिँ चेन्ज गर्न सक्नुहुन्छ। अरू ब्यानरहरू राख्न चाहनुहुन्न भने मैले यहाँनिर तपाईले यहाँ सजिलै यसरी स्पेसहरू चेन्ज गर्न सक्नुहुन्छ। त्यसपछि यहाँबाट चाहिँ तपाईले जो आइकन छ तपाईले चेन्ज गर्न सक्नुहुन्छ, फोटो राख्न सक्नुहुन्छ। मैले यसलाई जस्ट एउटा फोटोलाई क्लिक गरेर यसमा राखिदिएँ। अब त्यस पछाडि चाहिँ तपाईले के गर्नुपर्ने हुन्छ भने पछाडि तलतिर आयो भने कभर फोटोलाई राख्न सक्नुहुन्छ। तपाईले सजिलै चलाउनु होला, यसमा कुनै पनि समस्या हुने छैन तपाईलाई। यो फेसबुक जस्तै हो, कुनै अप्ठ्यारो मान्नु पर्दैन, त्यस्तो केही पनि छैन। तपाईले सजिलै चलाउन सक्नुहुन्छ र गुगलसँग पनि भएकोले तपाईले सिम्पल्ली एन्सर क्वेसन गर्ने हो। तपाईले एड रेभेन्यूबाट आएको पैसा चाहिँ तपाईले कमाउन सक्नुहुन्छ। यसमा कुनै पनि रिस्क छैन। तपाईलाई एकदमै ब्राउजर उपलब्ध छ। यो युट्युब जस्तै हो, तपाईलाई सजिलैसँग काम गर्न सक्नुहुन्छ। यसमा मैले यसमा ब्यानरहरू सबै चेन्ज गरिदिएँ। अब मैले होम पेजमा आएँ। अब यहाँ देख्न सक्नुहुन्छ यहाँ हाम्रो चेन्ज भएको छैन। यहाँ देख्न सक्नुहुन्छ हाम्रो फोटो पनि आइसकेको छ। मैले यसमा क्लिक गरेँ, त्यस पछाडि हामीलाई अर्को पेज खुलेको छ। यहाँ देख्न सक्नुहुन्छ हाम्रो अब एकदमै ब्युटिफुल कभर फोटो सहित आइसकेको छ। हाम्रो राम्रो एउटा पोस्ट बनेको छ। यहाँ अर्निङमा तपाईले देख्न सक्नुहुन्छ, अर्निङसम्म देख्न सक्नुहुन्छ। तपाईले $10 भयो भने विथड्र गर्न सक्नुहुने रहेछ। अर्न $10 मिनिमम टु रिसिभ योर फर्स्ट पेमेन्ट भन्छ, पे आउट भन्छ। तपाईले $10 चाहिँ पे आउट गर्न सक्नुहुने रहेछ। यसरी चाहिँ तपाईले सजिलै चाहिँ यसमा अर्निङ गर्न सक्नुहुन्छ। यहाँबाट तपाईले क्वेसनहरू गर्न सक्नुहुन्छ। यतापट्टि एड क्वेसन भन्ने छ, तपाईले त्यहाँबाट पोस्टहरू गर्न सक्नुहुन्छ। यहाँ विभिन्न अप्सनहरू छन्, तपाईले सजिलैसँग पोस्ट गर्न सक्नुहुन्छ, सोध्न सक्नुहुन्छ र एन्सर दिन सक्नुहुन्छ। यसरी तपाईले सजिलै क्युराभित्र काम गर्न सक्नुहुन्छ। हस्त साथीहरू, तपाईलाई आजको भिडियो कस्तो लाग्यो? कृपया जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया लेखी हाम्रो कमेन्ट बक्समा छोड्न भने नभुल्नुहोला। साथै हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगै रहेको बेल आइकन पनि थिच्नुहोला, ताकि अब आउने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिले तपाईलाई प्राप्त होस् भन्दै म पनि बिदा हुन्छु। हस्त नमस्कार।